आदरणीय दर्शक महानुभाव, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले मेरो युट्युब च्यानल मार्फत हजुरहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। मैले हरेक मेरो एपिसोडमा मोबाइल सम्बन्धी जानकारीहरू प्राय मैले अपलोड गर्ने गरेको छु। मोबाइल सम्बन्धी समस्याको समाधान सम्बन्धीको भिडियोहरू मैले अपलोड गर्ने गरेको छु। आजको एपिसोडमा मैले तपाईहरुको माझमा मोबाइलको सेटिङको बारेमा बताउन गइरहेको छु। मोबाइलमा लुकेर रहेको यस्तो सेटिङ जुन सेटिङले तपाईको मोबाइलको सम्पूर्ण साउन्ड सिस्टम अफ भएको हुन्छ। जस्तो कि तपाईले साइलेन्समा राखेको जस्तो हैन, साइलेन्टमा राखेको जस्तो यो सिस्टम हैन। तपाईले यो सिस्टम भित्र साउन्ड सिस्टममा गएर पनि यो बन्दैन। तपाईले कतिले ट्राई गर्नु भएको हुन्छ मोबाइलको यस्तो साउन्ड पुरै अफ भएको हुन्छ। साउन्ड सिस्टममा गएर तपाईले यो सेटिङ गर्न सक्नु हुँदैन र स्पिकर फेरेर पनि भएन। अनि तपाईको साउन्ड सिस्टम साउन्ड सेटिङ तपाईले सबै गर्नुभयो, हेर्नुभयो, त्यति गरेर पनि भएन भनेदेखि तपाईको लास्ट उपाय, लास्ट सेटिङ चाहिँ यहाँनिर लुकेर रहेको छ। म बताउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला, लाइक शेयर पनि गरिदिनु होला। तपाईको एक शेयर एक लाइकले हाम्रो मनोबल उच्च हुनेछ र सधैँ यस्तै भिडियोहरू हामीले अपलोड गर्न प्रेरित गर्नेछ। आदरणीय दर्शक महानुभावहरू, म आजको भिडियोतर्फ नै लाग्छु, विषयवस्तुतर्फ। र त्यसको लागि तपाईले मैले भने जुन विषयवस्तु, त्यसको लागि तपाई सर्वप्रथम त सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईले एक्सेसिबिलिटी भन्ने कहाँ हुन्छ खोज्नु पर्यो। मेरो यहाँनिर छ एक्सेसिबिलिटी। यो एक्सेसिबिलिटीलाई तपाईले क्लिक गरेर अन गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले हेरिङ कहाँ छ, हेरिङ खोज्नुपर्ने हुन्छ। HARING हेरिङ, हेरिङ जहाँ छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले फ्ल्यास नोटिफिकेसन भन्ने हुन्छ, यसलाई अन गर्नु भने तपाईको मोबाइलमा कुनै मेसेज अथवा नोटिफिकेसनहरू आउँदाखेरि मोबाइलको फ्ल्यास बल्छ। त्यसैगरी म्युट अल साउन्ड, जुन विषयवस्तु मैले आज तपाईहरुलाई देखाउन गइरहेको छु, म्युट अल साउन्ड। यो म्युट अल साउन्ड भन्ने यसरी अन भएको रहेछ। यदि जान अनजानमा तपाईको घरमा केटाकेटी कसैले भित्र सेटिङमा गएर यो म्युट अल साउन्ड भन्ने अन गरिदिनु भएको छ भनेदेखि तपाईको मोबाइलको टोटल साउन्ड अफ हुन्छ र त्यसलाई भित्रको साउन्ड सेटिङबाट गएर पनि तपाईले मिलाउन सक्नुहुन्न र स्पिकर फेरेर पनि हुने कुरो भएन। त्यसको लागि तपाईले यहाँनिर आउनै पर्ने हुन्छ र म्युट अल साउन्ड यस्तो अन भएको देखायो भने तपाईले यसलाई अफ गरिदिनु पर्ने हुन्छ। यदि अफ गरिदिनु भयो भने तपाईको मोबाइलमा साउन्ड चालु हुन्छ। हस् त आदरणीय दर्शक महानुभावहरू, आज म मेरो युट्युबको भिडियो मार्फत आजको एपिसोडमा यति नै जानकारी गराउन चाहे। अरू यस्तै जानकारीहरूको लागि भिडियोलाई लाइक शेयर अनि सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।